नमस्कार साथीहरू, म राजन। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई ल्यापटपमा पबजी गेम कसरी डाउनलोड गर्ने भनेर देखाउन गएको छु। साथीहरू, तपाई पनि ल्यापटपमा पहिलो पटक पबजी डाउनलोड गर्दै हुनुहुन्छ र खेल्न चाहनुहुन्छ भने तपाईलाई आजको यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। आज म तपाईहरुलाई पबजी कसरी ल्यापटपमा डाउनलोड गर्न सकिन्छ भनेर देखाउन गएको छु। साथीहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। त्यसपछि तपाईले राम्रो तरिकाले पबजी डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरू, ल्यापटपमा पबजी डाउनलोड गर्न र खेल्नलाई चाहिँ अलिकति हाई कन्फिगरेसन भएको ल्यापटप किन्नु होला या त तपाईले गेमिङ ल्यापटप किन्नु होला। र पबजी डाउनलोड गर्नलाई सबैभन्दा पहिला अब तपाईको ल्यापटपको क्रोमलाई खोल्नु होला, क्रोम ब्राउजरलाई। यहाँ म क्लिक गर्छु। त्यसपछि अब तपाईले यहाँनिर सर्च बार देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईले पबजी मोबाइल फर पीसी भनेर तपाईले सर्च गर्नु होला। यहाँनिर म यो सर्च गर्छु र सर्च गरिसकेपछि तपाईले यहाँनिर विभिन्न यो देख्न सक्नुहुन्छ। अब तपाईले चाहिँ यहाँ कुनै तपाईले चुज नगरी तपाई यता तल आउनु होला। यता तल आएर तपाईले यहाँ देख्न सक्नुहुन्छ डाउनलोड टेन्सेन्ट गेमिङ बडी फर विन्डोज भनेको छ। तपाईले डाउनलोड गर्नु होला। यहाँ क्लिक गर्छु म। र यो टेन्सेन्ट गेमिङ बडी चाहिँ एउटा इमुलेटर हो जसद्वारा चाहिँ तपाईले गेम खेल्न सक्नुहुन्छ। तपाईको ल्यापटपमा विभिन्न गेमहरु, जुनै पनि गेमहरु तपाईले चाहिँ यहाँबाट खेल्न सक्नुहुन्छ। र अब यसलाई हामी डाउनलोड गरौँ। सबैभन्दा पहिला यहाँनिर तपाईले सिम्पली डाउनलोड बटन देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि चाहिँ थ्यांक्स फर डाउनलोडिङ टेन्सेन्ट गेमिङ बडी भनेको छ र यहाँ डाउनलोड भइरहेको छ। यो डाउनलोड हुन चाहिँ अलिकति धेरै टाइम लाग्छ। तपाईले वेट गर्नुपर्ने हुन्छ यो डाउनलोड भइन्जेलसम्म चाहिँ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यता तल साइडमा डाउनलोड भइरहेको छ, लेफ्ट साइडमा यहाँ तल। ओके, सो डाउनलोड भइसकेपछि क्लिक गर्नु होला यसलाई। सो डाउनलोड गरिसकेपछि तपाईले क्लिक गरिसकेपछि अब तपाईले यस्तो देख्न सक्नुहुन्छ। यहाँनिर स्टार्ट भन्ने देख्न सक्नुहुन्छ। यो स्टार्टमा तपाईले क्लिक गर्नु होला। अब स्टार्टमा क्लिक गरिसकेपछि यहाँनिर डाउनलोड हुँदैछ, यो चाहिँ इन्स्टल हुँदैछ। अब यो इन्स्टल हुनलाई धेरै टाइम लाग्छ। तपाईले वेट गर्नुपर्ने हुन्छ अझै पनि यो इन्स्टल भइसक्नको लागि चाहिँ। र यहाँनिर इन्स्टल भइसकेको छ। मैले ओपन गरेको छु। ओपन गरिसकेपछि तपाईले यहाँ विभिन्न गेमहरु देख्न सक्नुहुन्छ। जुनै पनि गेम तपाईले यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ मैले पबजी ओपन गरे। अब पबजीमा क्लिक गरे। अब पबजीमा म क्लिक गरेर यहाँनिर चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। अब फेरि पबजीलाई यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोड। ओके, मैले यहाँ डाउनलोडमा क्लिक गरे। त्यसपछि अब यहाँ डाउनलोड भइरहेको छ। यो डाउनलोड हुनलाई पनि अब टाइम लाग्छ साथीहरु। तपाईले वेट गर्नुपर्ने हुन्छ। यहाँनिर डाउनलोड भइरहेको छ। हामी केही छिन वेट गर्नेछौँ। र डाउनलोड भइसकेको छ पबजी मोबाइल। यहाँनिर देख्न सक्नुहुन्छ पबजी डाउनलोड भइसकेको छ। अब सिम्पली तपाईले खेल्नको लागि यहाँनिर क्लिक गर्नु होला यो पबजीमा। अब त्यसपछि तपाईले चाहिँ यहाँ तल प्ले भन्ने बटन देख्न सक्नुहुन्छ यो साइडमा। यो प्लेमा चाहिँ तपाईले क्लिक गर्नु होला। त्यसपछि तपाईले चाहिँ खेल्न सक्नुहुन्छ। यहाँ म प्लेमा क्लिक गर्छु। र प्लेमा क्लिक गरिसकेपछि यहाँ ओपन हुँदैछ। अब यो सुरुमा ओपन हुनलाई अलिकति अपग्रेड हुनुपर्छ, सबै कुरा टाइम लाग्छ। ओके, हामी ओपन गर्दैछौँ पबजीलाई। यहाँनिर अलिकति अपग्रेड हुनुपर्छ यो सुरुमा। ओके, अब हुनै लागेको छ। र त्यसपछि तपाईले यहाँ एग्रीमा क्लिक गर्नु होला। त्यसपछि तपाईले चाहिँ अब डाइरेक्ट यो फेसबुकसँग कनेक्ट गर्नु सक्नुहुन्छ। किन भन्दा अब फेसबुकबाटै गरेको हुन्छ धेरैले। र पछि यहाँ एग्रीमा क्लिक गर्नु होला फेरि। र एग्रीमा क्लिक गरिसकेपछि अब तपाईले पबजी यहाँनिर तपाईको फेसबुकको पासवर्ड र इमेल लगाउनु होला। अब इमेल लगाइसकेर सिधा लगइन गर्नु होला। ओके, र यहाँनिर पबजी ओपन भइसकेको छ। र पबजी ओपन भइसकेपछि अब तपाईले यहाँनिर मोबाइलमा खेल्नु भएको छ भने तपाईलाई थाहा होला मजाले कसरी खेल्ने भन्ने कुरो हैन।
यहाँनिर देख्न सक्नुहुन्छ स्टार्ट भन्ने। अब यहाँनिर तपाईँले विभिन्न म्यापहरू सिलेक्ट गरेर जुनै गेम पनि तपाईँले स्टार्टमा क्लिक गरेर खेल्न सक्नुहुन्छ। र अब पब्जी कसरी खेल्ने ल्यापटपमा कसरी खेल्न सकिन्छ त्यो आइडियाहरू के छ भनेर चाहिँ म तपाईँलाई नेक्स्ट भिडियोमा बताउने छु। र ओके साथीहरू, आजको भिडियोमा यति नै। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि गुड बाई।